सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ चैती छठ पर्व सम्बन्धी समाचारबाट। जनकपुर सहित मिथिलाञ्चल क्षेत्रमा आज चैती छठ पर्व मनाइँदैछ। मंगलबारदेखि सुरु भएको चैत छठ पर्वको तेस्रो अर्थात् आज मुख्य दिन रहेको छ। आज अस्ताउँदो सूर्यलाई सन्ध्या अर्घ दिइन्छ। भोलि शुक्रबार बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्वको सम्पन्न हुनेछ। कार्तिकमा मनाइने छठ पर्व जतिको संख्यामा श्रद्धालु भक्तजनहरू नभए पनि बिस्तारै चैती छठ पर्व गर्नेहरूको संख्या बढ्दै गएको छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन नुहाएर चोखो खाने चलन छ भने पञ्चमीका दिन खरना पर्व मनाइन्छ। खरनाको अवसरमा व्रतालुहरूले निराहार उपवास बसी साँझपख खष्टी देवीलाई प्रसाद चढाई खाने गर्दछन्। प्रसादमा खीर, केरा, दूध एवं विभिन्न प्रकारको फलफूल चढाइने गरिन्छ। पर्वको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन व्रतालुहरूको साँझ सूर्य अस्ताउने परीक्षा गर्दछन्। त्यस क्रममा सूर्य अस्ताउन 1 घण्टा पूर्वदेखि व्रतालुहरू पोखरीमा प्रवेश गरी खष्टी माताको ध्यान गर्दै सूर्य देवीलाई अर्घ दिने गर्दछन्। अर्घमा मुला, उखु, भण्टा, ठकुवा, भुस्वा, केरा, नारिवल लगायतका सामग्रीहरू चढाउने गरिन्छ। सन्ध्या अर्घ पश्चात रातिभरि व्रतालुहरू जागरण बसी भोलिपल्ट चैत शुक्ल सप्तमी तिथिका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पर्वको समापन गर्ने चलन छ। जनकपुरको गंगासागर, अडगजा सागर, धनुष सागर सहितका विभिन्न जलसायहरूमा छठ पर्व गर्ने तथा हेर्ने दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। चैती छठ पर्व गर्नाले चिताएको मनोकामना पूरा हुने तथा चर्मरोग निको हुने र मानसिक प्रशंसा प्राप्त हुने जनविश्वास रही आएको छ। धार्मिक अवस्था, विश्वास तथा सद्भावको रूपमा मनाइने यो पर्व केही वर्ष पूर्वसम्म मारवाडी समुदायका केही व्यक्तिहरूले मात्र मनाउने गर्थे, तर वर्षेनी यो पर्व मनाउनेहरूको संख्यामा वृद्धि भइरहेको छ। रामनवमी पर्वको अवसरमा जनकपुर धाममा श्रीमद् जगद्गुरु शंकराचार्य स्वामी निश्चलानन्द सरस्वती जनकपुर धाम आउने भएका छन्। जनकपुर धाममा आयोजना हुन लागेको हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन उनी आउन लागेको जानकी मन्दिरका महन्त रामरोशन दासले जानकारी दिए। रामनवमी पर्वको अवसरमा जानकी मन्दिरको प्राङ्गणमा आयोजना हुने सो सम्मेलनमा प्रवचन दिनका लागि गोवर्धन मठका शंकराचार्य निश्चलानन्द सरस्वती महाराज चैत्र 26 गते जनकपुर धाम आउन लागेको महन्त दासले बताए। उनका अनुसार जटिही नाका भएर शंकराचार्यको जनकपुर धाम आउने कार्यक्रम रहेको छ। जटिही नाकामा उनलाई भव्य स्वागत गर्ने तयारी गरिएको छ। शंकराचार्यले चैत्र 27 गते बिहान 11:30 बजेदेखि प्रवचन दिने र सोही दिन 4:30 बजे विधिवत सभामा सहभागी हुने कार्यक्रम तय गरिएको छ। त्यस्तै चैत्र 28 गते बिहान 11 बजेदेखि दीक्षा तथा पादुका पूजन कार्यक्रमको आयोजना गर्नुका साथै सोही दिन शंकराचार्यको पादुका पूजनसँगै विदाई गर्ने जानकी मन्दिरले जनाएको छ। शंकराचार्यको आगमनलाई लिएर कार्यक्रमको तयारी तथा व्यवस्थापनको लागि जानकी मन्दिरका महन्त रामतपेश्वर दासको अध्यक्षतामा 251 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। सर्लाहीमा केही दिनदेखि बेपत्ता भएका बालकको हत्या गरेर सेफ्टी ट्याङ्कमा फ्याँकेको अवस्थामा शव फेला परेको छ। सर्लाहीको मलङमा नगरपालिका 12 गौमरियाका जितेन्द्र ठाकुरका 10 वर्षीय छोरा आकाश ठाकुरको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। आफ्नै गाउँमा छिमेकीको घरमै सटेर रहेको शौचालयको सेफ्टी ट्याङ्कीमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए। आइतबार राति गाउँमै न्वारानको भोज खान गएपछि बेपत्ता भएपछि प्रहरीमा जानकारी गराएपछि बालकलाई खोज तलास गर्ने कार्यक्रम शव फेला परेको प्रहरीले 7 जनालाई पक्राउ गरी बालकलाई खोज तलास गर्ने क्रममा शव फेला परेको प्रवक्ता बुढाथोकीले बताए। फेला परेको शवलाई पोस्टमार्टमका लागि अस्पताल पठाएको र यसबारे थप अनुसन्धान भइरहेको प्रवक्ता बुढाथोकीले बताए।
टाइफाइड विरुद्धको खोप अभियान सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहीबार काठमाडौँको दरबार हाई स्कुलबाट खोपको शुभारम्भ गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री देउवा, स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवड़ाले संयुक्त रूपमा स्वास्थ्य कर्मीलाई खोप हस्तान्तरण गरेका थिए। आजै विद्यार्थीहरूलाई खोप लगाइएको छ। अभियानका रूपमा भने चैत्र 24 देखि वैशाख 18 गतेसम्म देशैभरका 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाइनेछ। यी उमेर समूहको संख्या करिब 75 लाख रहेको स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशभर 56,000 बढी खोप केन्द्र र विद्यालयमा खोप लगाइनेछ। यो खोप सुरु गर्ने नेपाल दक्षिण पूर्वी एसियामै पहिलो देश बनेको छ। महाशाखाका अनुसार यो अभियानपछि नियमित खोप कार्यक्रममा टाइफाइड खोप पनि समावेश गर्ने र 15 महिना पुगेका सबै बालबालिकालाई 1 डोज टाइफाइड खोप प्रदान गर्नेछ। यसको संक्रमण सबै उमेर समूहमा देखिए पनि 15 वर्षभन्दा मुनिका बालबालिकामा बढी हुने गरेको छ। यो रोग लागेमा उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पसिना आउने, पखाला लाग्ने र बन्ता जुने जस्ता लक्षण देखिने गर्दछ। गैर सांसदलाई प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री बनाएका छन्। अधिवक्ता गोविन्द बन्दीलाई प्रधानमन्त्री देउवाले कानून मन्त्री नियुक्त गर्ने सिफारिस गरेका हुन्। राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले बन्दीको शपथ दिउँसो 2 बजेका लागि तय भएको जानकारी दिए। संविधानको धारा 78 अनुसार प्रधानमन्त्रीको सिफारिसमा गैर सांसदलाई राष्ट्रपतिले मन्त्री नियुक्त गर्न सक्नेछन्। तर यसरी नियुक्त भएको मन्त्रीले शपथ लिएको 6 महिनाभित्र संघीय संसदको सदस्यता लिनुपर्छ, अन्यथा मन्त्री पद स्वतः खारेज हुनेछ। बन्दीलाई कानून मन्त्री बनाएपछि हाल कानून मन्त्री रहेका दिलेन्द्र वडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिने प्रधानमन्त्रीको तयारी छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आउनुभएका दिलेन्द्र प्रसाद वडले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। आज बिहीबार प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा अधिवक्ता गोविन्द प्रसाद शर्मा कोइराला कानून मन्त्रीमा नियुक्त भएपछि वडलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिएको छ। नेकपा एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादी पार्टी निकट रहनुभएका शर्माले अमेरिकी सहायता परियोजना एमसीसी बारेको व्याख्यात्मक घोषणा तयार गर्न महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। गैर सांसद व्यक्तिलाई बढीमा 6 महिनाका लागि मन्त्री बनाउन सक्ने संवैधानिक व्यवस्था रहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा देखिएका समस्या संवादबाटै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। गृह जिल्ला सिन्धुपाल्चोकको जुगलगाउँ फाइलका 1 र 5 जोड्ने मोटरेबल पुलको शिलान्यासपछि आयोजित कार्यक्रममा सभामुख सापकोटाले ठूला विवादको पनि संवादबाट निस्कने गरेको उल्लेख गर्दै संसदको विवाद पनि संवादबाटै समाधान हुने उल्लेख गर्नुभयो। कोभिड-19 राजनीतिक र जलवायु परिवर्तनले निम्ति आएको संकटका कारण यस बीचमा आम नागरिकसँग प्रत्यक्ष जोडिन र विकास निर्माणमा ध्यान दिन नसकिएको उल्लेख गर्दै सभामुख सापकोटाले अब अवस्थामा केही सहजता आएको बताउनुभयो। जुगलगाउँ फाइलका 5 को चनौटीमा रहेको रत्न राज्य माध्यमिक विद्यालयमा उहाँको स्वागत तथा सम्मानमा आयोजित कार्यक्रममा सहभागी हुनुभएका सभामुख सापकोटाले शिक्षाले नै समाज रूपान्तरणमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। आधुनिक र सुविधा सम्पन्न विद्यालय भवनको सही सदुपयोग गर्न विद्यालय परिवार र सम्बन्ध पक्षलाई सभामुख सापकोटाले सुझाव दिनुभयो। नेपाल टेलिकमले 7 अर्ब 33 करोड रुपैयाँ मुनाफा आर्जना गरेको छ। आज बिहीबार काठमाडौँमा आयोजित कम्पनीको 14औं वार्षिक साधारण सभामा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष डाक्टर वैकुण्ठ अर्यालले कम्पनीले 7 अर्ब 33 करोड खुदनाफा आर्जना गर्न सफल भएको बताउनु भएको हो। उहाँले
आर्जन गर्नु भएको बताउनु भएको हो। उहाँले कोभिड-19 का कारण यसको राजस्वमा भने केही कमी आएको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय आवार्ता सेवाबाट 5 अर्ब 80 करोड, वायरलेस सेवाबाट 3 अर्ब 33 करोड, अन्य विभिन्न कार्यक्रमबाट गरी कुल राजस्व र खुद नफा 42 अर्ब 21 करोड र 7 अर्ब 13 करोड कायम गर्न कम्पनी सफल भएको छ। कोभिड-19 का कारणले 22 तथा अन्तर्देशीय सेवामा कमी आएको र विभिन्न प्रकारका अफरहरूले सस्तोमा सेवा उपलब्ध गराउँदा राजस्वमा कमी देखिएको छ। टेलिकमले शेयर धनीहरूलाई 20% बोनस शेयर उपलब्ध पनि गराउने भएको छ। शेयर धनीहरूले मनोबललाई उच्च बनाउन बोनस शेयर 20% उपलब्ध गराउन लागि नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष अर्यालको भनाइ छ। अध्यक्ष अर्यालले टेलिकमले सेवालाई गुणस्तरीय बनाउने गरौ पूर्वाधार निर्माणको काममा तीव्रता दिएको पनि बताउनुभयो। अनलाइन पेमेन्ट गर्ने सरकारको कार्यक्रम अनुसारको तयारीको कामलाई पनि जोड दिएको टेलिकमले जनाएको छ। आर्थिक समाचार। विदेशी मुद्राको सञ्चित निरन्तरता घट्दै गएपछि नेपाल राष्ट्रिय बैंकमा दबाव बढेको छ। नीतिगत व्यवस्थापछि पनि विदेशी मुद्रा सञ्चितमा सकारात्मक लक्षण नदेखेपछि केन्द्रीय बैठकमा दबाव बढेको हो। गत असारमा 13 खर्ब 99 अर्ब 3 करोड रुपैयाँ बराबर विदेशी मुद्रा सञ्चित थियो। माघमा घटेर 11 खर्ब 73 अर्ब 2 करोडमा सीमित भएको छ। विप्रेषण लगायत विदेशी मुद्रा आर्जनामा गिरावट र उच्च आयातले विदेशी विनिमय सञ्चित घटिरहेको छ। विदेशी मुद्रा सञ्चित घट्न थालेपछि नेपाल राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासबाट आयात निरुत्साहित गर्ने नीति लिए पनि त्यसको प्रभाव देखिएको छैन। यसैबीच सोमबार राष्ट्रिय बैंकले वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृतहरूलाई बोलाएर कयौं वस्तु आयातको एलसी प्रतिपत्र नखोल्न मौखिक निर्देशन दिएको छ। यद्यपि नेपाल राष्ट्रिय बैंकका सहायक प्रवक्ता नारायण प्रसाद पोखरेलले अहिले अर्थतन्त्रको अवस्था त्यति कमजोर नभएको दावी गर्छन्। राष्ट्रिय बैंकको नीतिगत व्यवस्थाकै कारण हाम्रो विदेशी मुद्रा सञ्चित धेरै घटेको छैन। उनले भने आफ्नो पर्ने अवस्था आएको होइन, अलर्ट हुन मात्र खोजेका हौं। राष्ट्रिय बैंक आयात रोक्ने निकाय नभएकाले बैंकहरूलाई आयात बन्द गर्न निर्देशन नदिएको र आयात कर्जाबारे सामान्य छलफल मात्र भएको पोखरेलले जानकारी दिए। हामीले आयात रोक्न सक्दैनौं उनले भने, तर उद्योग वाणिज्य महासंघकै नेताबाट आयातमा रोक लगाएको सामानको लिस्ट भेटिएन भनेर फोन आयो। राष्ट्रिय बैंकले बैंकका प्रमुख कार्यकारीहरूसँग कर्जाका अवस्थाबारे छलफल गरेको र एलसी खोज्दा सतर्कता अप्नाउन एलसी खोल्दा सतर्कता अप्नाउन आग्रह गरिएको उनले बताए। राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासबाट आयात कर्जा निरुत्साहित गर्ने नीति लिएको थियो। उसले मंसिर 10 गते चाँदी आयात गर्दा एक पटकमा $35,000 भन्दा बढी सटही नगर्ने गरी सीमा तोकियो। सुन्न आयात कोटामा 50% कटौती गर्नेदेखि विलासी वस्तु आयात निरुत्साहित गर्न 47 किसिमका हार्मोनिक सिस्टम कोड अन्तर्गतका सामान आयातमा नगद मार्जिनको व्यवस्था गर्यो। यसैगरी विदेशी मुद्राको सञ्चित बढाउन राष्ट्रिय बैंकले गैर अवश्य नेपालीलाई डलरमा खाता खोल्ने प्रावधान लचिलो बनाए पनि विदेशी मुद्रा बढ्न सकेको छैन। बैंकहरूले भने विलासी सामानको आयातमै रोक लगाउनु पर्ने सुझाव दिँदै आएका छन्। अहिले एलसीको डिमान्ड उच्च छ। यो रोक्ने अधिकार हामीलाई छैन, रोक्ने हो भने तपाईहरूले हो। जुन समय आइसक्यो। नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी साहुले केही अघि अर्थ समितिको बैठकमा भनेका थिए। अर्थतन्त्रका सूचकहरू नकारात्मक भए पनि अहिलेसम्म सरकारले सुरक्षात्मक नीति नल्याएको भन्दै आलोचना हुने गरेको छ। अन्तर्राष्ट्रिय समाचार।
भारतको मुम्बईमा कोरोना भाइरसको ओमिक्रोन XE भेरिएन्ट फेला परेको छ। भारतमा ओमिक्रोन XE को पहिलो संक्रमित भेटिएको हिजो पुष्टि भएको हो। नयाँ भेरिएन्ट XE पहिलो पटक बेलायतमा देखिएको थियो। यो भेरिएन्ट ओमिक्रोन भन्दा बढी सर्न सक्ने क्षमता रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। ओमिक्रोन BA.2 प्रजाति भन्दा नयाँ भेरिएन्ट XE 10% बढी सर्न सक्ने WHO को भनाइ छ। ओमिक्रोन XE भेरिएन्ट पुष्टि भएका भारतीय नागरिकको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित महिला रहेको र उनी फरवरी 10 मा दक्षिण अफ्रिकाबाट मुम्बई आइपुगेको स्वास्थ्य अधिकारीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनको बुचा शहरमा भएको नरसंहारको भारतले पनि निन्दा गरेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणबारे मौन बसेको भारतले बुचामा भएको निशस्त्र व्यक्तिलाई यातना सहित हत्या गरेको घटनाको निन्दा गरेको हो। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा भारतीय राजदूत TS तिरुमूर्तिले बुचा घटनाको निन्दा गर्दै स्वतन्त्र अनुसन्धान गर्न माग गर्नु भएको बीबीसीले जनाएको छ। मानवाधिकार संगठनले बुचाको एउटा चर्च बाहिर झण्डै 300 जनाको शव भेटिएको बताएको छ। अमेरिकी विदेशी मन्त्री एन्टोनी ब्लिकेन र भारतीय विदेशी मन्त्री S जयशंकर बीच टेलिफोनमा कुराकानी भएको केही बेरपछि बोलेका भारतीय राजदूत तिरुमूर्तिले बचामा निशुल्क सशस्त्र मानिस मारिएका रिपोर्टहरू डरलाग्दा भएको बताउनु भएको बीबीसीले जनाएको छ। सैन्य हतियारमा रुसमाथि निर्भर भारतले रुस युक्रेन तनावलाई वार्ता मार्फत समाधान गर्नुपर्ने बताए पनि रुसको कदमको आलोचना भने गरेको थिएन। रुसले पनि कश्मीर मामिलामा समेत भारतलाई समर्थन गर्दै आएको छ। यसैबीच रुसी सेनाले युक्रेनको पूर्वी र दक्षिणी सहरहरूमा गोलाबारी गरिरहेको छ। राजधानी किएभ र आसपासबाट पछि हटेको भए पनि खार्किभ हित पूर्वी र दक्षिणी सहरहरूमा आक्रमण भइरहेको बीबीसीले जनाएको छ। आक्रमणको डरले डोनबासबाट हजारौं मानिस अन्यत्र गइरहेका छन्। रुसको आक्रमणमा परि बन्दरगाह शहर मारियोपोलमा 500 भन्दा बढी नागरिक मारिएको युक्रेनले दाबी गरेको छ। युक्रेनी अधिकारीहरूले रुसले आक्रमण गरेको क्षेत्रमा शव संकलनलाई जारी राखेका छन्। रुसी सेनाले अधिकांश शहरका आवासीय भवनहरूलाई निशाना बनाएर आक्रमण गरेको थियो। अमेरिका र उसका पश्चिम सहयोगी देशहरूले रुस विरुद्ध युद्ध अपराध गरेको भन्दै नयाँ प्रतिबन्धहरू लगाउन थालेका छन्। अमेरिकाले रुसमाथि नयाँ प्रतिबन्धको घोषणा गरेको छ। त्यसमध्ये रुसका केही महत्त्वपूर्ण प्रभावशाली व्यक्ति अमेरिकाको निशानामा परेका छन्, जसमा रुसी राष्ट्रपति व्लादिमिर पुटिनका छोरीहरू र रुसी विदेश मन्त्री सर्गेई लभरोभका आफन्तहरू पर्छन्। अमेरिकाले रुसका केही प्रभावशाली व्यक्तिमाथि यसअघि नै प्रतिबन्ध लगाइसकेको छ। उसले रुसी बैंक र धेरै कम्पनीमाथि पनि प्रतिबन्ध लगाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।